Hello everyone, welcome back. Today we will discuss about business valuations. कुनै पनि कम्पनीले अर्को एउटा कम्पनीसँग मर्ज हुनुपर्छ भने त्यो बेलामा उनीहरूले आफ्नो स्वैप रेशियो डिटरमाइन गर्नुपर्ने हुन्छ। सँगसँगै कुनै पनि कम्पनीले अर्को कम्पनीलाई टेक ओभर एक्वायर गर्नुपर्यो भने राइट प्राइस एन्ड टर्म्स एन्ड कन्डिसन्सहरू डिसाइड गर्नुपर्ने हुन्छ। Not only for companies, इन्डिभिजुअल्सहरूलाई पनि सेकेन्डरी मार्केटमा स्टक्सहरू सेल अर पर्चेस गर्नु पर्यो भने कुनै पनि स्टक्स अन्डरभ्यालुड छ अर ओभरभ्यालुड छ भनेर डिटरमाइन गर्नुपर्ने हुन्छ सो द्याट दे क्यान पर्चेस अन्डरभ्यालुड स्टक्स एन्ड सेल ओभरभ्यालुड स्टक्स टु रियलाइज द प्रफिट। यो सबैको लागि हामीले कम्पनीको और इन पर्टिकुलर त्यो कम्पनीमा भएको सेयर्सहरूको भ्यालुएसन्स गर्नुपर्ने हुन्छ र यसरी नै भ्यालुएसन्स गर्नुलाई बिजनेस भ्यालुएसन्स भनिन्छ। बिजनेस भ्यालुएसन्सका लागि तीनवटा मेथड्सहरू छन्। दे आर असेट बेस्ड भ्यालुएसन्स, इन्कम अर अर्निङ बेस्ड भ्यालुएसन्स एन्ड क्यास फ्लो बेस्ड भ्यालुएसन्स। असेट बेस्ड भ्यालुएसन्समा चाहिँ कुनै पनि अर्गनाइजेसनको भ्यालु त्यो अर्गनाइजेसनमा भएको असेट्सहरूको भ्यालु बराबर हुन्छ भनेर भन्छ। यसलाई मेजर गर्ने तीनवटा मेथड्सहरू छन्। दे आर बुक भ्यालु मेथड, नेट रियलाइजेबल भ्यालु मेथड एन्ड रिप्लेसमेन्ट कस्ट मेथड। फाइनेन्सियल स्टेटमेन्टमा अर्गनाइजेसनको असेट्सहरूलाई कुन भ्यालुमा रेकर्ड गरेको हुन्छ त्यसलाई हामी बुक भ्यालु भन्ने गर्दछौँ र यो बुक भ्यालुहरूको सम नै त्यो अर्गनाइजेसनको भ्यालु हो भनेर बुक भ्यालु मेथड्सले भन्छ। बुक भ्यालुलाई दुईवटा मोडलमा मेजर गरिएको हुन्छ। वान इज हिस्टोरिकल कस्ट मोडल एन्ड अनदर इज रिभ्यालुएसन मोडल। रिभ्यालुएसन मोडलमा कुनै पनि असेट्सलाई फाइनेन्सियल स्टेटमेन्टमा रेकर्ड गरेको छ भने त्यो बेलामा बुक भ्यालु मेथडले हिस्टोरिकल कस्ट मेथड भन्दा पनि एक्युरेट भ्यालुएसन्स दिन सक्छ। नेक्स्ट वान इज नेट रियलाइजेबल भ्यालु। नेट रियलाइजेबल भ्यालुले चाहिँ अर्गनाइजेसनमा भएको असेट्सहरूलाई अहिले बेच्दा कति अमाउन्ट रियलाइज हुन्छ त्यसमा लायबिलिटिजहरूलाई डिस्पोज गर्दा इन्क्योर हुने कस्ट घटाएपछि जति रिमेनिङ हुन्छ त्यो नै अर्गनाइजेसनको भ्यालु हो भनेर भनिन्छ। इट इज युज्ड टु डिटरमाइन मिनिमम प्राइस द्याट मस्ट बी एक्सेप्टेड बाई द सेलर। थर्ड वान इज रिप्लेसमेन्ट कस्ट मेथड। कुनै पनि अर्गनाइजेसन बेच्दैछौँ भने अहिलेको प्रेजेन्ट कन्डिसनमा त्यो अर्गनाइजेसनलाई फेरि स्क्रैचबाट डेभलप गर्दा कति कस्ट इन्क्योर हुन्छ त्यो नै त्यो बिजनेसको भ्यालु हो भनेर भन्छ। इट गिभ्स म्याक्सिमम प्राइस द्याट द पर्चेजर मस्ट पे फर द होल बिजनेस। असेट बेस्ड भ्यालुएसन्सबाट बिजनेस भ्यालुएसन्स गर्दा हामीले यी एडजस्टमेन्ट्सहरूलाई कन्सिडर गर्नुपर्छ। दे आर फेयर भ्यालु अफ इन्भेस्टमेन्ट्स, adjustment for unrecoverable receivables and payables, contingent liability and their probability, and the final is assets and liabilities not reflected in financial statements. Next method is income or earning based method. यो मेथड चाहिँ हामी मेजोरिटी सेयर होल्डिङ्सलाई भ्यालु डिटरमाइन गर्नु पर्यो भने युज गर्ने गर्छौँ। यसमा पनि दुईवटा सब मेथड्सहरू छन्। दे आर PE रेसियो एन्ड अर्निङ यिल्ड मेथड। PE रेसियो चाहिँ हामी नर्मल्ली कोटेड कम्पनीजहरूको PE रेसियोलाई युज गरेर अनकोटेड कम्पनीजको भ्यालु डिटरमाइन गर्नको लागि युज गर्छौँ। वी अल नो PE रेसियो इज इक्वल टु प्राइस अफ अ सेयर डिभाइडेड बाई अर्निङ्स पर सेयर। In other words, price of a share will be equal to earnings per share into PE ratio. Similarly, replacing EPS by total earnings, we get value of a company is equals to total earnings into PE ratio. यसमा हामीले PE ratio of quoted company easily determine गर्न सक्छौँ because its market price is easily available and EPS can be determined from financial statements.
र त्यही PE रेसियोलाई युज गरेर हामी सिमिलर इन्डस्ट्रीको कम्पेरेबल साइजको unquoted companiesको भ्यालु डिटरमाइन गर्छौँ. But there are lots of problems in this method. It is difficult to find similar company with similar growth prospects in real market. Further, unquoted companies are liquid हुँदैनन् quoted companies जस्तै. So, we need to make adjustments for liquidity. Similarly, unquoted companies मा control system पनि weak हुन सक्ने probability हुन्छ. त्यस्तै projected growth level पनि different हुन सक्छ. यो each region को लागि हामी exam मा 10% ले adjustment गर्ने गर्दछौं. Another serious problem is PE ratio बाट हामी companyको value determine गर्दा we use historical information. But valuation is more related to future earning prospects of the company. The next method is earning yield method. Earning yield को formula रहेको छ EPS divided by price. It is also the reciprocal of PE ratio. यसमा हामीलाई earning yields दिएको हुन्छ र हामी value of shares निकाल्छौं EPS divided by earning yield. Similarly, value of the company निकाल्नको लागि हामी EPS लाई total earnings ले replace गर्छौं and we get total earnings divided by earning yield. यसमा अर्को मेथड्स बाट पनि हामीले value determine गर्न सक्छौं. त्यो रहेको छ जसरी हामी dividend growth model मा value निकाल्नको लागि dividend into 1 plus dividend growth rate divided by cost of equity minus dividend growth rate गर्छौं. त्यसरी नै यसमा पनि earnings into 1 plus earning growth rate divided by earning yield minus earning growth rate गरेर हामीले कम्पनीको भ्यालु डिटरमाइन गर्न सक्छौं. The final method of business valuation is cash flow based method. This is used to value minority shareholdings. यसमा पनि दुईवटा मेथड्स छन्. They are dividend growth model and discounted cash flow. Dividend growth model मा हामीले shareholdersहरूले रिसिभ गर्ने cash flow, that is dividend लाई युज गरेर business value गर्छौं भने discounted cash flow method मा भने अर्गनाइजेसनले रिसिभ गर्ने net cash flow लाई युज गरेर हामी business valuations गर्ने गर्दछौं. Dividend growth model बाट हामीले business value गर्दा हामीलाई formula थाहा छ. Value of the company is equals to constant dividend divided by cost of equity or shareholders required rate of return. यदि dividend constant छैन भने the formula that we use is dividend multiplied by 1 plus growth rate divided by cost of equity minus dividend growth rate. Dividend growth rate बाट business valuations गर्दा हामीले face गर्ने problem भनेको it is difficult to estimate future growth rate of dividend. Another is it assumes that growth rate constant हुन्छ future मा भनेर assume गरिन्छ हामीले, but it may not be the case. र another main problem is यहाँ हामीले जति पनि assumptions हरु लिन्छौं त्यो assumptions हरु highly sensitive हुन्छन् र minor changes ले पनि business value मा huge impact ल्याउन सक्छ. Next one is discounted cash flow method. यो method मा हामी organization को free cash flow for a certain time period determine गर्छौं र suitable discount rate use गरेर त्यो cash flow को present value निकाल्छौं. यसरी निकालेको present value ले value of equity र value of debt दुवैलाई include गरेको हुन्छ. So, we deduct value of debt to determine value of equity, that is value of shares and value of companies. The suitable discount rate for this method will normally be weighted average cost of capital. Discounted cash flow method मा हामीलाई business valuations गर्दा following कुराहरुमा गाह्रो हुन्छ.
First one is determination of future cash flow, which is very difficult, and choosing the time horizon. कति पिरियडसम्म चाहिँ अब हामी क्यास फ्लो इस्टिमेट गर्छौँ भनेर डिसाइड गर्न पनि गाह्रो हुन्छ र त्यो पिरियड पछि पनि त अर्गनाइजेसनको क्यास फ्लोहरू आइरहेको हुन्छ, त्यसलाई इन्कर्पोरेट गर्न हामी टर्मिनल भ्यालु डिटरमाइन गर्नुपर्ने हुन्छ, विच इज अल्सो बेस्ट एन इस्टिमेट। र सबै इस्टिमेट्सहरूले गर्दा सानो इस्टिमेट्समा चेन्जेस आउने बित्तिकै बिजनेस भ्यालुमा ह्युज चेन्जेस आउने भएको भएर यो मेथडबाट हामीलाई बिजनेस भ्यालुएसन गर्नको लागि प्रब्लम्सहरू हुने गर्छ। हाउएभर अहिलेसम्मको लागि चाहिँ डिस्काउन्टेड क्यास फ्लो मेथडलाई नै बेस्ट मेथड मानिएको छ।